नेपालमा कोरोना भाइरसका दुई हजार आठ सय छप्पन्नजना सङ्क्रमित थपिएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घन्टामा बाह्र हजार तिन सय एघारजनाको आरटिपिसिआर परीक्षण गरिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सम्बन्धी दैनिक विवरण अध्यावधि गर्दै पछिल्लो चौबिस घन्टामा बाह्र हजार तिन सय एघारजनाको आरटिपिसिआर परीक्षण गरिएकोमा दुई जनामा संक्रमण पुष्टि भएको जनाएको हो थपिएका सङ्क्रमितसँगै नेपालमा कुल संक्रमित एक लाख अन्ठाउन्न हजार उनानब्बे पुगेको छ हाल पैँतालिस हजार पाँच सय बहत्तर जनामा भाइरसको संक्रमण सक्रिय छ मन्त्रालयले पछिल्लो चौबिस घन्टामा तिन हजार तिन सय छत्तिस जना कोरोना संक्रमित निको भएर घर फर्केका छन् हालसम्म एक लाख एघार हजार छ सय सत्तरी संक्रमित निको भएर घर फर्किएका छन् यसै गरी पछिल्लो चौबिस घन्टामा पाँचजना संक्रमित मृत्यु भएको छ यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या आठ सय सडचालिस पुगेको छ